नमस्कार, पूर्वाधार विकास कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सन् 2017 सम्ममा हरेक नेपालीको घरमा शौचालय पुर्याउने लक्ष्य सरकारले लिएको छ। अहिलेसम्म 1100 गाविस खुला दिशामुक्त घोषणा भएका छन् भने 13वटा जिल्लाहरू खुला दिशामुक्त घोषणा भएका छन्। पछिल्लो समयमा धौलागिरी अञ्चल नेपालकै पहिलो खुला दिशामुक्त अञ्चल घोषणा भएको छ। आज हामी धौलागिरी अञ्चलमा भएको सरसफाइको अभियानलाई यहाँहरू समक्ष देखाउन गइरहेका छौं। धौलागिरी पश्चिमाञ्चल विकास क्षेत्रको एउटा अञ्चल। यो अञ्चलमा पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङ गरी 4वटा जिल्ला पर्छन्। धौलागिरी कृषिसँगै पर्यटनको समेत ठूलो सम्भावना बोकेको अञ्चल हो। धौलागिरी हिमालको नामबाट नामाकरण गरिएको यो अञ्चल पछिल्ला दिनमा सरसफाइका दृष्टिबाट नेपालकै नमुना अञ्चलका रूपमा चिनिन थालेको छ। प्राकृतिक रूपमा धौलागिरी निकै सुन्दर छ। यो सुन्दरताको महत्त्वलाई अझ बढाउन धौलागिरीका 4वटै जिल्लाहरू खुला दिशामुक्त घोषणा भएका छन्। तसर्थ धौलागिरी अञ्चलका हरेक घरधुरीमा शौचालय निर्माण भएका छन्। शौचालय निर्माणसँगै स्थानीय स्तरमा सरसफाइको अवस्थामा समेत उल्लेख्य सुधार आएको छ। सरकारले 2068 सालमा सरसफाइ गुरुयोजना जारी गरी सन् 2017 सम्ममा सम्पूर्ण देशवासीले शौचालय प्रयोग गर्ने लक्ष्यमा धौलागिरी अञ्चल नमुना बनेको छ। धौलागिरीका 1,17,994 घरधुरीमा शौचालय निर्माण भएका छन्। यी शौचालय निर्माण गर्न झन्डै 1 अर्ब रुपियाँ खर्च भएको छ। खुला रूपमा त्यो सफ्टवेयर सहयोग चाहिँ गर्यो, हामी विज्ञता सहयोग चाहिँ गर्यो। पैसा हामीले दिनु पर्दैन, किनभने हामी टोयलेट बनाउन अनुदान दिँदैन, सरकारको नीति नै छैन। अहिले बनेका टोयलेटहरू मान्छेले के थाहा नभएको मान्छेले हो, त्यो बिना अनुदानको बिना आर्थिक सहयोगको बनेका टोयलेट जनताले आफ्नो खल्तीबाटै बनाएको टोयलेट हो। बिचट्टे गरिबहरू केही गर्नै नसक्ने, काम भएर बिहान बेलुका काम गरेर मात्रै खाना पाउनेहरूलाई जनताले पैसा उठाएर, गाविसले कताबाट उठाएर केही सिमेन्ट केही इँटा दिएर पनि बनाएको छ। सरसफाइ अभियान सुरु हुनु पूर्व धौलागिरीमा 69,576 घरधुरीमा शौचालय निर्माण भएको थियो। सरसफाइको अभियान सुरु भएपछि 48,418वटा शौचालय निर्माण भएका छन्। जिल्ला विकास समिति र पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाइ आयोजनाले सरसफाइसँगै शौचालय निर्माणमा प्रमुख भूमिका खेलेका छन्। पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाइ आयोजना फिनल्यान्ड सरकारको सहयोगमा सञ्चालित आयोजना हो। सेप्टेम्बर 2013बाट दोस्रो चरणमा सुरु भएको यो आयोजना आगामी सन् 2018 को सेप्टेम्बरमा सम्पन्न हुँदैछ। यस पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाइ परियोजना दोस्रो चरणको योजना सन् 2013 को जुलाईदेखि सुरु भएर सन् 2018 को जुलाईसम्म दोस्रो चरणको रूपमा आएको छ। यो परियोजनाले पश्चिमाञ्चल क्षेत्र विकास क्षेत्रको 8वटा जिल्ला र मध्यपश्चिमाञ्चल विकास क्षेत्र एउटा जिल्ला समेत गरेर 9वटा जिल्लामा कार्यक्रम सञ्चालन गरिरहेको छ। र यस कार्यक्रमबाट प्रत्येक जिल्लामा आधारभूत खानेपानीको उपलब्धताको लागि केही गाविसहरू, कुनै जिल्लामा 5वटा, कुनैमा 6वटा, कुनैमा 7वटा दरले गाविसहरूलाई खानेपानीको आधारभूत आवश्यकता परिपूर्ति गर्ने हिसाबले खानेपानी कार्यक्रम लिएर गइरहेको छ भने समग्र जिल्लाभरि नै सरसफाइ तथा स्वास्थ्यको लागि विशेष कार्यक्रम लिएर गएको छ। र यसैको अभियान स्वरूप आजको दिनमा यस समग्र धौलागिरी अञ्चल
र बागलुङ जिल्ला आज खुला दिशामुक्त जिल्ला घोषणा भइरहेको छ। यसले विभिन्न 9 जिल्लामा खानेपानी तथा सरसफाइको क्षेत्रमा काम गर्दै आएको छ। Water supply and sanitation project in Western Nepal is now in the second phase, and our target is to find 2 corners that are yet to be served. And this region is quite well covered, but there are still corners that do not have water, where women spend a lot of time carrying water. So those are the places where we should focus. But we also appreciate that there are problems with functionality, that there is a good coverage, but water supply is not fully there. So there's a lot to be done also with functionality. But we are driven by the local government, so they plan, the local people plan, the VDCs, VOCCs, they plan, they drive. We are here to support them. 2066 सालदेखि धौलागिरीका 3 जिल्लाको खानेपानी, सरसफाई र स्वच्छता सम्बन्धी कार्यमा पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई आयोजनाले सहयोग गर्दै आएको छ। जिल्ला विकास समितिको वास इकाइ अन्तर्गत आयोजनाले सहयोग गरेपछि पर्वतका 55 गाविस, बागलुङका 59 गाविस र 1 नगरपालिका, म्याग्दीका 41 गाविस खुला दिशामुक्त घोषणा भएका छन्। त्यसैगरी आयोजनाकै आर्थिक तथा प्राविधिक सहयोगमा मुस्ताङका 16 गाविस खुला दिशामुक्त घोषणा हुन सफल भएका छन्। हरेक गाविसमा खानेपानी, सरसफाई तथा स्वच्छता समन्वय समिति गठन गरी स्वास्थ्य तथा सरसफाइसँगै आनीबानीमा परिवर्तन सम्बन्धी अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरी बस्ती बस्तीमा उत्प्रेरकहरूको सिर्जना गर्ने काम आयोजनाले गर्यो, जसको उत्प्रेरणाले बस्ती बस्तीमा शौचालय निर्माणसँगै सरसफाइमा समेत सुधार आउन थाल्यो। खुला दिशामुक्त घोषणा गरेर मात्रै पनि तपाईको पुग्दैन। यसपछिका दिनहरूमा अझ चुनौतीपूर्ण कामहरू हामीले भोगेका छौँ। त्यसको लागि पनि सम्बन्धित जिल्लाहरूले पोस्ट ओडिएफ स्ट्राटेजी जुन तयार पार्नुहुन्छ, त्यसको लागि पनि उहाँहरूलाई सहयोग गर्न यस पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाइ आयोजना उहाँहरूको हरेक स्टेपमा हामी सहयोग गर्न हामी तयार छौँ। त्यसैको फलस्वरूप धौलागिरी नेपालकै पहिलो खुला दिशामुक्त अञ्चल घोषणा भएको छ। Yeah, I'm very happy to be in this unique occasion. This is the first of its kind, zonal ODF. Even the National Sanitation and Hygiene Master Plan doesn't know this. And I hope there will be more zonal ODFs and eventually regional ODF. And this is the nice way of spreading this momentum. I really appreciate the work people have done here. संघीय मामिला तथा स्थानीय विकास मन्त्री विद्याधर मल्लिकले धौलागिरी अञ्चललाई गत बिहीबार नेपालको पहिलो खुला दिशामुक्त अञ्चल घोषणा गर्नुभएको हो। जिल्ला विकास समिति बागलुङको अग्रसरता र पर्वत, म्याग्दी र मुस्ताङ जिल्लाको सक्रियतामा धौलागिरीलाई खुला दिशामुक्त अञ्चल घोषणा गरिएको हो। सदरमुकाम बागलुङमा आयोजित विशेष समारोहमा उद्घाटन गर्दै मन्त्री मल्लिकले पहिलो खुला दिशामुक्त अञ्चल घोषणा गर्नुभएको हो। धौलागिरी अञ्चललाई खुला दिशामुक्त घोषणा कार्यक्रममा बाजागाजा सहितको र्यालीले बागलुङका विभिन्न स्थान परिक्रमा गरी कार्यक्रम स्थलमा पुगेको थियो। धौलागिरी वासीको प्रतिबद्धता, सरसफाई अभियानमा ऐक्यबद्धता भन्ने नारासहित धौलागिरी खुला दिशामुक्त अञ्चल घोषणा भएको हो। खुला दिशामुक्त अञ्चलको उद्घाटनपछि संघीय मामिला तथा स्थानीय विकास मन्त्री विद्याधर मल्लिकले घोषणा पश्चात पूर्ण सरसफाई र आनीबानी परिवर्तनमा निरन्तर रूपमा लागिरहने प्रतिबद्धतामा हस्ताक्षर गर्नुभयो। प्रतिबद्धता पत्रमा मन्त्री मल्लिकसँगै मन्त्रालयका सचिव शान्त बहादुर श्रेष्ठले पनि हस्ताक्षर गर्नुभयो। सोही अवसरमा पूर्ण सरसफाई र आनीबानी परिवर्तन सम्बन्धी रणनीतिक योजना पनि मन्त्री मल्लिकले सार्वजनिक गर्नुभयो।
समारोहमा चारवटै जिल्लाका स्थानीय विकास अधिकारीहरूलाई मन्त्री मल्लिकले खुला दिशामुक्त घोषणा शपथ गराउनु भएको थियो। कसैले पनि खुल्ला ठाउँमा दिशा गर्ने छैनौं। शपथ ग्रहणमा स्थानीय विकास अधिकारीहरूले पूर्ण सरसफाइको अभियानमा लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। बागलुङ जिल्ला एवं धौलागिरी अञ्चललाई खुल्ला दिशामुक्त भएको घोषणा गर्दछौं। कार्यक्रममा स्थानीय विकास मन्त्रालय र अन्य साझेदार संस्थाका तर्फबाट चारवटै जिल्लाका जिल्ला विकास समितिलाई खुला दिशा मुक्त घोषणा गरेकोमा प्रशंसा पत्र प्रदान गरिएको थियो। यसअघि पर्वत, म्याग्दी र मुस्ताङ जिल्ला खुला दिशामुक्त घोषणा भइसकेकाले बागलुङ जिल्लालाई पनि सोही समारोहमा खुला दिशामुक्त जिल्ला घोषणा गरिएको छ। धौलागिरी खुला दिशामुक्त पहिलो अञ्चल बनेको छ भने बागलुङ देशको 13औं खुला दिशामुक्त जिल्ला घोषणा भएको छ। घोषणा समारोहमा विभिन्न विभागका महानिर्देशक, कार्यालय प्रमुख र साझेदार संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा स्थानीय महिला समूहका सदस्यहरूले स्वागत गान मार्फत अतिथिहरूलाई स्वागत गरेका थिए। कार्यक्रममा विभिन्न मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो। घोषणा सभालाई सम्बोधन गर्नुहुँदै मन्त्री मल्लिकले नेपाल सरकारले आगामी सन् 2017 सम्ममा देशका सम्पूर्ण जनसङ्ख्यामा पूर्ण सरसफाई र खानेपानीको पहुँच पुर्याउने लक्ष्य लिएको बताउनुभयो। मुलुकभरि सन् 2017 सम्म सबैका लागि आधारभूत खानेपानी तथा सरसफाई सेवाको पहुँच विस्तार गर्ने लक्ष्य अनुसार हालसम्म मुलुकभरि करिब 85% जनतामा खानेपानी तथा 62% जनतामा सरसफाई सेवा तथा शौचालय सुविधाको पहुँच पुगेको छ। यस क्षेत्रको समग्र उपलब्धि सन्तोषजनक देखिए पनि विभिन्न वर्ग र क्षेत्रबीच असमानता विद्यमान रहेकोले घरेलु शौचालय निर्माणलाई समेत खानेपानी आयोजनासँग आबद्ध गरी सरसफाई कार्यक्रम सञ्चालन गर्न जरुरी रहेको छ। उहाँले देशमै पहिलो पटक अञ्चल नै खुला दिशामुक्त घोषणा गरेर धौलागिरीले सरसफाइको क्षेत्रमा इतिहास रचेको बताउनुभयो। उहाँले आगामी दिनमा यसको सफल कार्यान्वयन र दिगोपना कायम राख्न सबै सचेत भएर लाग्नुपर्नेमा जोड दिनुभयो। मलाई लाग्छ यसको सँगसँगै आगामी दिनहरूमा हामीले भर्खरै गरेको प्रतिबद्धता कायम राख्न, दिगो राख्न हामीले अझै बढी लगानी पनि गर्नेछौँ। आफैले गरेको अभियानलाई निरन्तरता दिन सचेतता पनि देखाउनेछौँ र सही मानेमा हामीले आफ्नो सचेतता र लगानी र ध्यान, खास गरी माननीय सभासदजीहरू अब चाँडै मलाई लाग्छ स्थानीय निकायको निर्वाचन हुनेछ र जो स्थानीय निकायका निर्वाचित पदाधिकारी छु यहाँहरूको बढी ध्यान यसमा रहनेछ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव शान्तबहादुर श्रेष्ठले खुला दिशामुक्त अञ्चल घोषणा भएकाले आगामी दिनमा रणनीति बनाएर अगाडि बढ्न स्थानीयलाई आग्रह गर्नुभयो। बागलुङ र धौलागिरीवासीको अब सामाजिक विकासको पक्षमा हामीले हेर्दा र सरकारको पक्षबाट हेर्दा धौलागिरीले अझ अगुवाई गर्नेछ, यसमा शङ्का गर्ने ठाउँ नै छैन। एउटा गाविसको अगुवाई होस् वा जिल्लाको अगुवाई होस् वा अञ्चलको अगुवाई होस्, बागलुङवासी र धौलागिरीवासीले त्यो अगुवाई लिइसक्नु भएको छ। यसमा हामी ढुक्क छौँ, तर त्यतिले पुग्ने अवस्था छैन। विकासलाई टेवा पुग्ने गरी हाम्रा वस्तु उत्पादन कसरी गर्ने, यो चुनौती, यो जिम्मेवारी, यो आर्थिक विकासको पाटोमा अब धौलागिरीले आफूलाई अगाडि सार्नुपर्ने भएको छ। यस सन्दर्भमा हामीले योजना बनाउनुपर्ने भएको छ। यस क्षेत्रका प्रतिस्पर्धी लाभका क्षेत्रहरू के हुन् खोज्नुपर्ने भएको छ। कार्यक्रममा धौलागिरी अञ्चलका सभासदहरूले सरसफाइप्रति हरेक नागरिकको सजगता र प्रतिबद्धतामा जोड दिनु भएको थियो। यो व्यवहारका लागू गर्नको निम्ति निरन्तर तत्पर रहन आवश्यक छ।
जुन स्वास्थ्य र सरसफाइको समस्याबाट ग्रसित हुन परेको हाम्रो स्वास्थ्य सम्बन्धी समस्या छ, त्यसबाट देखा परेको जुन जटिल समस्या छ, राज्यको ठुलो ढुकुटी यसमा खर्च गर्नु परेको छ, हाम्रो आयु अल्पकालीन भएको छ। आज यो अभियानलाई महत्त्वका साथ आज यो जिल्लाका कुना कन्दरादेखि आज मुस्ताङदेखि आज पर्वत र व्यक्ति बाहुलका विभिन्न ठाउँबाट समेत उत्साहका साथ यो अभियानमा साथ दिने आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा सभ्य मानव र सरसफाइको क्षेत्रमा धौलागिरीवासीहरू सचेत छन्। उहाँहरूले खुला दिशामुक्त घोषणापछि अनुगमन, निरीक्षण र पूर्ण सरसफाइका कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। घर घरमा चर्पी मात्र होइन, घर घरमा पानीको व्यवस्था मात्र होइन, सार्वजनिक स्थलहरूमा पनि चर्पी र पानीको व्यवस्था गर्न जरुरी छ। खुला दिशामुक्त घोषणा जस्तै अन्य काममा पनि धौलागिरीले फड्को मार्नुपर्नेमा सभासदहरूको भनाइ थियो। जसरी आज सभ्य र सफा जिल्ला अञ्चलको रूपमा चिनाएका छौँ, हाम्रो बानीले, हाम्रो व्यवहारले हामीले सबै हाम्रो आउने पाहुनाहरूलाई, हाम्रो हस्पिटालिटीले, पाहुना सत्कारले हामीले सबैलाई चिनाउन सक्नुपर्छ। हामीले जुन सुरुवात गरेका छौँ त्यही सुरुवात चाहिँ हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण सुरुवात हो। यसलाई चाहिँ दिगो व्यवस्थापन कसरी गर्न सकिन्छ, कसरी यसलाई चाहिँ अत्यन्त व्यवस्थित गरेर लान सकिन्छ, त्यसतर्फ अब ध्यान दिन जरुरी छ। कार्यक्रममा युनिसेफ नेपालका सरसफाइ विज्ञ नमस्तेलाल श्रेष्ठले धौलागिरी खुला दिशामुक्त अञ्चल घोषणा भएकोमा चारवटै जिल्लालाई आफ्नो व्यक्तिगत तर्फबाट नगद 1 लाख रुपैयाँ र प्रशंसापत्र प्रदान गर्नुभयो। स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारको खानेपानी तथा सरसफाइ शाखाका प्रमुख लोकनाथ रेग्मीले खुला दिशामुक्त अभियान पहिलो खुड्किलो भएकाले पूर्ण सरसफाइको अभियानमा लाग्न स्थानीयलाई आग्रह गर्नुभयो। सम्पूर्ण धौलागिरी अञ्चलवासीहरूले यो खुला दिशामुक्त अवस्था भनेको सरसफाइ र स्वच्छताको जुन पहिलो खुड्किलो हो र यसलाई चाहिँ निरन्तरता दिनुहुनेछ र यसलाई दिगोपना दिनुहुनेछ र पूर्ण सरसफाइमा अग्रसर हुनुहुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यस अवसरमा सरसफाइ समन्वय समितिका तर्फबाट खुला दिशामुक्त हुने चारवटै जिल्लालाई प्रशंसापत्र प्रदान गरिएको थियो। घोषणा सभामा दातृ निकायका प्रतिनिधि, विभिन्न राजनैतिक दलका प्रतिनिधि र नागरिक समाजका अगुवाहरूले शुभकामना मन्तव्य राख्नु भएको थियो। आज हामीले धौलागिरी अञ्चललाई खुल्ला दिशामुक्त अञ्चलको रूपमा मात्र घोषणा गरेर हुँदैन। धौलागिरी अञ्चललाई हामीले पहिलो धौलागिरी अञ्चल लोड सेकिङ मुक्त जिल्लाको रूपमा घोषणा गर्न जरुरी छ। आज धौलागिरी अञ्चललाई हामीले महिला हिंसा मुक्त जिल्लाको रूपमा घोषणा गर्न जरुरी छ। आज हामीले धौलागिरी अञ्चलमा जुन किसिमको जातीय छुवाछुतको जुन किसिमको चाहिँ चरम रूपमा अगाडि बढिरहेको छ त्यसलाई छुवाछुत मुक्त जिल्लाको रूपमा घोषणा गर्न जरुरी छ। सबै क्षेत्रमा मुक्त जिल्ला, अन्य अत्याचार भ्रष्टाचार लगायत सबै कुरीति विसङ्गतिहरूको मुक्त जिल्ला बनाउनका लागि हामी सबैको ऐक्यबद्धता हुनेछ। जसरी हामीले यो घोषणा गरेका छौँ त्यसरी नै भोलिका दिनहरूमा यो कार्यक्रम सफल बन्दै जाओस्। 1,17,994 घरले चर्पी बनाएर देशमा यो धौलागिरीले एउटा बुलन्द आवाज साथ देशलाई भड्काइरहेको छ। फिनल्यान्ड दूतावासका डेभलपमेन्ट काउन्सिलर युक्का इलामाकीले धौलागिरीलाई खुला दिशामुक्त घोषणा गर्ने कार्यक्रम ऐतिहासिक भएको बताउनुभयो। I would like to end this speech by congratulating the 4 district and zone of making history today in whole Nepal. उहाँले फिनल्यान्ड सरकारले नेपाल सरकारलाई खानेपानी, सरसफाइ तथा वन जङ्गल संरक्षणमा सहयोग पुर्याउँदै आएको बताउनुभयो। For our raw water supply and sanitation project in Western Nepal, our bilateral project, this is a completion phase which have just started, and I look forward to steady progress. बागलुङका स्थानीय विकास अधिकारी पुण्य विक्रम पौडेलले बागलुङ जिल्ला र धौलागिरी अञ्चललाई खुला दिशामुक्त घोषणा गर्न सहयोग पुर्याउने सबैलाई धन्यवाद दिनुभयो। यो इतिहास निर्माणको विशेष समारोहमा सहयोग गर्नुभएकोमा र इतिहास निर्माण गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद तथा बधाई दिन चाहन्छु। उहाँले धौलागिरीवासी नागरिकले सरसफाइको क्षेत्रमा नयाँ इतिहास निर्माण गरेको बताउनुभयो। निरक्षरता मुक्त बनाउने, पूर्ण खोप युक्त बनाउने
उज्यालो युक्त बनाउने र आधारभूत पूर्वाधार युक्त बनाउने यी सबै कुराहरू भएको जिल्ला र अञ्चल बनाउने प्रण गरौँ। घोषणा सभालाई भव्य बनाउन अञ्चलको इतिहास, कला र संस्कृति झल्कने विभिन्न झाँकी, नृत्य र गीतहरू प्रस्तुत गरिएको थियो। कठिन भएको छ कि जस्तो लागेको छ। बस्न मिल्ने साथीहरू बसिदिनु होला। कार्यक्रममा जिल्लामा उत्पादन भएका घरेलु उत्पादन र कृषि उपजका सामग्रीहरू प्रदर्शनी गरिएको थियो। अञ्चललाई नै खुला दिशामुक्त घोषणा गरिएपछि धौलागिरीवासीले गौरवको अनुभूति गरेका छन्। टोयलेटको बनाउँछ सबै राम्रो छ, सबै नयाँ व्यवस्था आछ, सबै राम्रो होस्। पहिलाको देखेको अहिले राम्रो छ, एकदम राम्रो छ। यो खुसी हुने कुरा छ, सबै राम्रो छ, सुगर सफाइ छ जताततै। उनीहरूले सम्पूर्ण जिल्लावासी मिलेर आगामी दिनमा पूर्ण सरसफाइका कार्यक्रमलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। हुनु राम्रो, अलि पानीको कमी छ। उनीहरूले सरसफाइ जीवन पद्धति बनिसकेकाले यसलाई भावी दिनमा पनि निरन्तरता दिने प्रतिबद्धता जनाएका छन्। यो खुल्ला दिशामुक्त भनेको यो साह्रै राम्रो काम हो। त परिपाटी सबै मिलाएको छैन, गर्दै गर्दै मिल्ला। धौलागिरी अञ्चल नै खुला दिशामुक्त घोषणा भए पनि भौतिक पूर्वाधारमा भने पछाडि परेको अनुभव स्थानीयको छ। अब पिसाब लाओ, बजारमा आयो अथवा बाटो हिँड्दैछ, त्यतिकै बाटामा पिसाबहरू घोषणा गरिहालियो। बाटा पिसाब भएन हुन्छ हुन्छ उड्नु भनिदिनुहोस् तपाईँ। उनीहरूले खुला दिशामुक्त अभियानलाई पूर्णता दिन सार्वजनिक शौचालय लगायतका पूर्वाधारको विकास गर्नुपर्नेमा जोड दिएका छन्। सार्वजनिक चाहिँ शौचालय हुनुपर्ने यहाँ र चाहिँ ठाउँ ठाउँमा यस्तो व्यवस्था हुनुपर्ने। पनि त खुला दिशा अरङ्गमा पाइएन भनेर ठाउँ ठाउँमा ऊ पनि त हुनु पर्छ, पनि त हुनु पर्यो। सरसफाइका लागि पानी अपरिहार्य भएकाले खानेपानीको व्यवस्था गर्नुपर्ने माग उनीहरूको छ। खुल्ला दिशामुक्त भनेर के अरे टोयलेटमा दिशा गरेर मात्रै खुल्ला दिशा त भएन, पानी पनि चाहियो र अब सबै फोहोर चाहिँ व्यवस्थापन गर्नु पर्यो। धौलागिरीका स्थानीय विकास अधिकारीहरूले खुला दिशामुक्त अभियानले अञ्चलको पर्यटन प्रवर्धनमा समेत ठूलो सहयोग पुर्याउने धारणा राख्नु भएको छ। एउटा थालनीको रूपमा यसलाई हामीले सम्झेका छौँ र यसलाई सफल बनाउन अझ हाम्रो धेरै चुनौतीहरू छन्। हामीले यसलाई निरन्तर रूपमा हाम्रो शौचालयहरू निर्माण गर्नेदेखि लिएर आनीबानीमा परिवर्तन गर्ने कुराहरूलाई पनि निरन्तर रूपमा सँगसँगै लिएर जानेछौँ। खुला दिशामुक्त अवस्था मुस्ताङमा अत्यन्त जरुरी थियो, किनभने एउटा यो पर्यटकीय जिल्ला पनि हो र तिब्बत सरकारसम्म जाने एउटा सुमार्ग पनि मुस्ताङ जिल्ला भएको हुनाले यो खुला दिशामुक्तको अवस्थामा लैजानु मुस्ताङवासी दाजुभाइ दिदीबहिनीको लागि यो अत्यन्त खुसी र हर्षको विषय उहाँहरूले महसुस गर्नुभएको छ र उहाँहरूको अत्यन्त सकारात्मक सहयोग हामीले पाएको छ। धौलागिरी अञ्चल खुला दिशामुक्त घोषणा कार्यक्रमबाट अन्य जिल्ला र अञ्चललाई पनि उत्साहित बनाएको छ। जहाँ जहाँ ओडिएफ हुन्छ त्यहाँ चाहिँ हामीले खानेपानी क्रमशः 100% बनाउँदै लाने भन्ने खालको हाम्रो सोचाइ छ। त्यसले गर्दा हामी अहिले नेपाल सरकारले सन् 2017सम्म चाहिँ आधारभूत स्तरको खानेपानी सबैलाई पुर्याउने र सरसफाइ सबैलाई पुर्याउने भन्ने जुन लक्ष्य लिएर अगाडि बढाएको छ, त्यसमा खानेपानी विभाग पनि त्यो पुरा गर्नको लागि प्रतिबद्ध भएर लागिरहेको कुरा मैले यहाँलाई निवेदन गर्न चाहन्छु। खुला दिशामुक्त अभियानसँगै सरसफाइको पाटो पनि सँगै जोडिएको छ। आनीबानी सुधारका साथै सार्वजनिक स्थलमा पनि शौचालय निर्माण गर्नुपर्ने अवस्था छ। पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजनाका प्रमुख प्राविधिक सल्लाहकार सान्नालिना राउटाने। I truly hope that with all this ODF process, people have realized themselves that this is good thing to have. Clean environment, health,
less sickness. More happy tourists means also more money. In this kind of zone is also the window to the other world, how Nepal looks like. So obviously I think in this kind of Dhaulagiri zone also the tourism is an important factor, why it's worth keeping it as it is now. And it's a great achievement because everybody has contributed, many people have worked, we saw excellent cultural program here, there's amazing diversity. So I hope also in this diversity there's the unity to keep it sustainable, this practice. And some VDCs are already declaring smokeless-free VDCs, so I hope in the post-ODF that is the next step, smokeless-free environments. देशका पहाडी क्षेत्रहरू खुला दिशामुक्त घोषणा हुँदै जाँदा तराईका जिल्लाहरूमा यो अभियान चुनौतीपूर्ण नै बनिरहेको छ। There are also some encouraging developments in Tarai region, but all roadsides, bazaar areas, border areas where people are moving, it's more difficult because if you have your own community, your own environment, you can keep it clean. But if you are in transit, you are moving, people are changing every day. Whose behavior we are supposed to trigger to better? We just observed some border areas in Rupande here. It was just quite horrible. So there is a big challenge there. खुला दिशामुक्त अभियानलाई व्यापकता दिन स्थानीय जनता सक्रिय हुन जरुरी भएको छ। I hope that this kind of self-realization is there. We are not here to change people's behavior, people change it for themselves. So it needs to come from here and we are just to help in that. And I hope this kind of occasions like we have here helps to raise this awareness of the importance and the high profile of sanitation, how important it is. यस अभियानलाई स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलिराले चाहिँ कसरी हेरेको छ त महानिर्देशक भीम प्रसाद उपाध्याय। मान्छे जहाँ हुन्छ इन्भल्भमेन्ट, मान्छेलाई कन्भिन्स गरेर लिएर जानु भनेको सानो कुरा होइन। मान्छेको चेतना चेन्ज गर्ने, संस्कार संस्कृति सोचलाई परिवर्तन गर्न टाइम लाग्छ र जब त्यो चेन्ज हुन्छ त्यसपछि त्यो टोयलेट बनाउने कार्य हेर्दा कुरा सानो छ, जुन यसको सफलता पछाडि जुन मेहनत छ नि त्यसले ठुला ठुला काम गर्न सक्ने हामी सक्छौँ, हामी गर्न सक्छौँ भन्ने जुन कन्फिडेन्स आत्मविश्वास जगाउँछ त्यसले फेरि धेरै अरू काम गर्न सक्छ, अझै तीव्र गतिमा जान्छ, अझै स्रोत परिचालन हुन्छ। अब बिस्तारै समय कम बाँकी छ नि हैन, अहिले त पहिला पो समय छँदैछ गरौँला नि भनेर पर्खेर बस्यो, अब कहाँ पर्खिन्छ। सरसफाइको अवस्थामा सुधार ल्याउन खुला दिशामुक्त अभियानले ठूलो सघाउ पुर्याएको छ। यसर्थ यो अभियानलाई लक्षित समयभित्रै सम्पन्न गर्न सबै पक्ष गम्भीरताका साथ लाग्नु जरुरी भएको छ। हवस् त सरसफाइ सम्बन्धी आजको यो प्रस्तुतिका साथसाथै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्रतिक्रिया र सुझावका लागि हाम्रो कार्यक्रमको ठेगानामा सम्पर्क राख्नुहोला भन्दै आजको हाम्रो सम्पूर्ण टिम लगायत म सन्देश घिमिरे पनि बिदा हुन्छु।